नमस्ते भाइ बहिनी स्वागत छ सबैलाई क्लास इलेभेनको कम्प्युटरमा र आज हाम्रो च्याप्टर फोर हो र हाम्रो यो चाहिँ पार्ट थ्री भिडियो है योभन्दा हामीले अगाडिको भिडियोमा चाहिने सबै बेसिक कुराहरू अपरेटरहरू अपराइन्ड्सहरू रुल्सहरू पढिसकेका छौँ आज हामी लजिकेट पढ्नेछौँ र त्यति मात्र होइन हाम्रो एक्जाममा सोधिने हरेक क्वेसनहरू हामी चाहिँ आज डिस्कस गर्दै जानेछौँ है सो भिडियो नछोड्नु होला किनभनेदेखि एक सेकेन्ड छोडेको कारणले वा एक मिनट पनि स्किप गर्नुभयो भनेदेखि धेरै इम्पोर्टेन्ट क्वेसन र कन्सेप्टहरू पनि छुट्न सक्छ है ल यति भन्दै हामी अब सुरु गरौँ र लजिक गेटमा हामीले चाहिँ आज के के पढ्नेछौँ भन्दाखेरि एन्ड गेट अर गेट नट गेट पढ्नेछौँ जुन चाहिँ हाम्रो बेसिक गेट हो है अर हाम्रो सुरुको गेट हो हामी डिराइभ गेट चाहिँ नेक्स्ट भिडियोमा हेर्नेछौँ है ल यति भन्दै मैले सुरु गरेँ र सुरु गर्नुभन्दा अगाडि हामीले पहिले लजिक गेट भनेको के हो त्यो बुझौँ अनि मात्र हामी एन्ड अर र नट गेट पढ्नेछौँ है त ल र सुरुमा हेर्दाखेरि यहाँनिर हेर्नु लजिक गेट नाम हेर्नु न ना। नाममै के छ त हाम्रो गेट भनेर छ है ल गेट भनेको के को लागि हुन्छ त कहीँ छिर्नको लागि हुन्छ काहीँ पनि हामीले इन्ट्री गर्नु परेमा हामीले गेट युज गर्छौँ र बाहिर जानु परेमा नि गेट नै युज गर्छौँ है र कम्प्युटरमा नि हामीले लजिक गेट केलाई भन्छौँ भन्दाखेरि यो पनि हाम्रो एउटा इलेक्ट्रोनिक सर्किट हो क्या वा इलेक्ट्रिक एउटा बाटो हो जहाँबाट चाहिँ हाम्रो डाटाहरू सिग्नलहरू छिर्ने गर्छ वा इन्ट्री गर्ने काम गर्छ होइन हो अब बुझौँ न त इन्ट्री गर्ने काम त गर्छ तर इन्ट्री गर्ने बेला ल सरी हाम्रो जति पनि डाटाहरू वा इलेक्ट्रिक सिग्नलहरू हाम्रो कम्प्युटरमा इन्ट्री गर्छ नि हो त्यो इन्ट्री गर्दाखेरि लजिक गेटले चाहिँ के काम गर्छ भन्ने कुरा बुझौँ है ल लजिक गेट भनेको हाम्रो त एउटा के रहेछ त्यो म डिफिनेसन थोरै लेखिदिन्छु इट इज अ इलेक्ट्रोनिक सर्किट यो चाहिँ हामीले बु बिर्सिनु भएन है होइन जसले के गर्छ त विच टेक्स वान आर मोर इनपुट क्या यसले एउटा वा एकभन्दा बढी पनि इनपुट दिनसक्छ है तर इनपुट के लिन्छ त हाम्रो इलेक्ट्रिक सिग्नल र मैले यहाँनिर सिग्नल मात्र लेखिदिएँ है इलेक्ट्रिक हो भनेर बुझ्नु होला हो एन्ड प्रोड्युस ओन्ली वान आउटपुट यसले के गर्छ त एउटा मात्र आउटपुट प्रड्युस गर्छ हो भनेपछि हामीले यसलाई एकैचोटिमा तिन चारवटा सिग्नल पठाउन सक्छौँ हो तर यसले के गर्छ त सबैलाई प्रोसेस गरेर एउटा मात्र आउटपुट दिन्छ है बुझ्नुभयो नि अब यो सिग्नल हाम्रो एउटा पनि हुनसक्छ अर एकभन्दा बढी पनि हुनसक्छ यो कुरामा नझुकिन होला है होइन र यो त हामीले कमन लजिक गेट पढ्यौँ भन्नुको मिनिङ एन्ड गेट अर गेट र नट गेटले छुट्टा छुट्टै काम गर्छ है तर हामीले ओभरभ्यु के हेऱ्यौँ भन्दाखेरि सबै गेटमा हामीले एक वा एकभन्दा बढी इनपुटहरू दिन सक्छौँ त्यसपछि के हुन्छ भन्दाखेरि यसले सबैलाई प्रोसेस गर्छ र एउटा मात्र फाइनल आउटपुट प्रड्युस गर्छ यति हो है ल लजिक गेटको काम अर्को अर्को हामीसँग के छ भन्दाखेरि भाइ बहिनी हो हामीले यो लजिक गेटलाई म्याथमेटिकल एक्सप्रेसनमा पनि इजिली रिप्रेजेन्ट गर्न सक्छौँ क्या के गर्न सक्छौँ त वी क्यान इजिली रिप्रेजेन्ट द लजिक गेट इन्टु म्याथमेटिकल एक्सप्रेसन अहिले हामी म्याथमेटिकल एक्सप्रेसन पनि हेर्दै जानेछौँ नातिनु होला इन्टु म्याथमेटिकल एक्सप्रेसन यो कपीमा लेख्दै जानु होला है राम्रो नोट हुन्छ है ल र म्याथमेटिकल एक्सप्रेसन मात्र होइन हामीले यसलाई के पनि गर्न सक्छौँ त ग्राफिकल्ली पनि वा चित्र बनाएर पनि रिप्रेजेन्ट गर्न सक्छौँ वी क्यान अल्सो रिप्रेजेन्ट आर हो है यो रिप्रेजेन्ट लजिक गेट कसलाई रिप्रेजेन्ट गर्छौँ त हाम्रो लजिक गेटलाई के युज गरेर त युजिङ ग्राफिकल सिम्बल पनि हुनसक्छ अरू हाम्रो एउटा चित्र भनौँ न ल सिम्बल स्ल्यास पिक्चर हालिदिएँ है सेम सेमथिङ त्यो झुकिनु भएन है ल अब हामी आम हेरौँ हाम्रो कम्प्युटरमा बेसिक गेटहरू है बेसिक गेटहरू भनेको सुरुको गेट जुन नभइकन अरू गेट बनाउन सकिँदैन क्या जस्तो हाम्रो घर बनाउनलाई इट्टा चाहिन्छ चा, नि होइन वा एउटा <laughs> वाल बनाउनलाई सरी एउटा घर बनाउनलाई चा, हामीलाई वाल चाहिन्छ वाल बनाउन हामीलाई इट्टा चाहिन्छ हो चा। इट्टा भनेको बेसिक हो क्या त्यो बेसिक बेसिक मिलेर हाम्रो वाल बन्छ वालहरू मिलेर हाम्रो वाल घर बन्छ क्या त्यस्तो हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो बेसिक गेट हुन्छ हो यो बेसिक गेट मिलेर डिराइभ गेट बन्छ क्या र डिराइभ गेट मिल्दा मिल्दै ठुलो हाम्रो आइसी प्रोसेसरहरू बन्ने काम हुन्छ है प्रोसेसर भनेको एउटा घर हो भनेदेखि हो प्रोसेसर एउटा घर भनेदेखि यो भित्र सानो सानो गेटहरू हुन्छन् कि यसरी सानो सानो गेटहरू हुन्छन् होइन हो यो सबै गेटहरू मिलेर के भनेको हुन्छ त ठुलो एउटा इलेक्ट्रिक सर्किट बनेको हुन्छ र यो सानो एउटा गेटले हामीले के भन्छौँ त बेसिक गेट्स भयो होइन ल र बेसी गेट हामीसँग कतिवटा खान त तिन टाइपको बेसी गेटहरू छन् है ल देर आर थ्री टाइप्स अफ बेसिक गेट जस्तै म एउटा नम्बर सिस्टमको एक्जाम्पल दिन्छु है जस्तै हामीसँग नम्बर जिरो वान टू गर्दा गर्दै नाइनसम्म टोटल नम्बर छन् होइन तर हामीले यो नम्बरहरू युज गरेर टेन इलेभेन हन्ड्रेड अर फाइभ हन्ड्रेड बनाउन सक्छौँ एक्चुअली हाम्रो यो नम्बर वान र जिरो वान वान वानदेखि नाइन नम्बरकै कम्बिनेसन त हो नि तर हामीले के गरिरह्यौँ भन्दाखेरि यो सबै नम्बरहरूलाई युज गरेर एउटा नयाँ नम्बर बनाइरहेछौँ है हो तर यसलाई राम्ररी हेर्दाखेरि यो त हाम्रो जिरोदेखि नाइनसम्म यो हो त्यस्तै हाम्रो मदरबोर्डमा मदरबोर्ड त्यति धेरै डिपेन्ड नजाम होइन तर हाम्रो जुन एउटा सिपियु हुन्छ नि हो त्यो सिपियु बनाउनको लागि यस्तै सानो सानो बेसी गेटहरू हजारौँ लाखौँ करोडौँवटा बनाइएको हुन्छ है होइन ल र हामीसँग तिनवटा बेसी के छ भन्दाखेरि फर्स्ट हाम्रो एन्ड गेट भयो नेक्स्ट हामीसँग के छ भन्दाखेरि अर गेट र फाइनल कुन गेट छ त भन त कतिलाई थाहा होला कतिलाई थाहा नहोला केही पनि छैन यो भिडियो हेरिसकेपछि हामी सेम लेभल हुनेछौँ है ल र यति कुरा याद राखौँ होला जति बेला हामीले यो नामहरू लेख्छौँ नि त्यो नाम लेख्दाखेरि चाहिँ हामीले क्यापिटल लेटरै युज गर्नुपर्ने हुन्छ है धेरै स्टुडेन्टले यो मिस सरी हाम्रो मिस्टेक गरिरहेको हुन्छन् होइन र हामीलाई एक्जाममा अब हेरौँ न त कोइसन चाहिँ के सोध्छ भनेर है क्वेसन हामीलाई के सोध्छ भन्दाखेरि भाइ बहिनी यो वाट इज बुलेन अल्जेब्रा भनेर सोध्छ जुन हामीले हिजो हेरिसकेका छौँ त्यो भिडियोमा हेर्ने होला एकदम डिटेलमा छ त्यसपछि यसले के भन्छ भन्दाखेरि डिस्क्राइब एन्ड गेट अर गेट अर नट गेट भनेर सोध्छ कहिलेकाहीँ कहिलेकाहीँ के सोध्छ भन्दाखेरि वाट इज एन्ड गेट एन्ड वाट इज गेट भनेर नि सोध्छ र कहिले काहीँ यो तिनटै गेटमा के डिफ्रेन्स छ भनेर सोध्छ होइन हो अब हामी के गरौँ पहिले एन्ड गेट गेट र नर्थ गेट भनेको के हो त्यो बुझौँ त्यसपछि हामी एक्जाममा चाहिँ हामीले कसरी लेख्नु पर्ने हुन्छ त्यो कुरा पनि हामी हेर्दै जानेछौँ है त ल अब हामी सुरु गरौँ फर्स्ट अफ अल हाम्रो एन्ड गेट भनेको के हो र एन्ड गेट बुझ्नुभन्दा पढ्नुभन्दा अगाडि हामीलाई एन्ड अपरेसनको बारेमा थाहा हुनुपर्छ है थाहा छैन भनेदेखि हाम्रो पार्ट टू भिडियो हेर्नु होला किनभनेदेखि एड अपरेटर पढ्नुभयो भनेदेखि तपाईँहरूलाई धेरै आइडिया हुन्छ त्यहाँनिर मैले एड अपरेटरलाई चाहिँ कुन सरी एडलाई चाहिँ हामीले कुन सिम्बलले रिप्रेजेन्ट गर्ने यसले काम कसरी गरेर हुन्छ यसले चाहिँ कसरी मल्टिप्लिकेसन जस्तै काम गर्छ त्यो सबै मैले हेर त्यहाँ पढाएको छु होइन ल एकचोटि त्यो भिडियो पनि हेर्नु होला यदि डिटेलमा चाहिएमा ल अब हामी सुरु गरौँ एन्ड गेट एन्ड गेट ल एन्ड गेट भयो होइन र एन्ड गेट पनि हाम्रो के हो त एउटा इलेक्ट्रोनिक सर्किट हो है यो हामीले कहिले पनि बिर्सिनु भएन हामीले अलवेज के लेख्नुपर्छ भन्दाखेरि जुनसुकै गेटको एक्सप्लेनेसन देऊम दिनु तर हामीले यो कमन कुरा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि इट इज एन इलेक्ट्रोनिक गेट यो हाम्रो के हो त इलेक्ट्रोनिक गेट हो भन्ने कुरा चाहिँ हामीले लेख्नै पर्ने हुन्छ जसले के गर्छ त विच टेक्स इनपुट होइन विच टेक्स इनपुट इनपुट भन्दा नि वान ओर मोर वान अर मोर के त सिग्नल एज इनपुट र सबै इनपुट लिइसकेपछि एक वा एकभन्दा बढी इनपुट लिइसकेपछि यसले के गर्छ त देन फाइनल्ली प्रड्युस अ सिङ्गल आउटपुट यसले हाम्रो सिङ्गल आउटपुट मात्र प्रड्युस गर्छ है यो कुरो चाहिँ हामीले कहिले बिर्सिनु हुन्न लिने बेला चाहिँ धेरै लिने एक एउटा लिन सक्छ वा एकभन्दा बढी पनि लिन सक्छ तर दिने बेला वा आउटपुट निकाल्ने बेला यसले एउटा मात्र के गर्छ त आउटपुट निकाल्ने काम गर्छ ल यति त हामीले बुझ्यौँ यो त हाम्रो लजिक गेटमै बुझाएको थियौँ अब बुझौँ न त यसले चाहिँ एक्चुअलीमा काम के गर्छ क्या हो गर यसले मेन काम गर्ने भनेको इट पर्फम्स मल्टिप्लिकेसन मल्टिप्लिकेसन अपरेसन यसले फेरि नम्बरलाई मल्टिप्लाई गर्ने होइन नि यसले के गर्छ त जस्तो हाम्रो बाइने सरी हाम्रो नर्मल अर्डिनेरी अर्थमेटिकमा वा अर्थमेटिक अल्जेब्रामा जसरी हामीले मल्टिप्लाई गर्छौँ त्यही तरिकामा त्यही अर्डरमा के गर्छ भन्दाखेरि यो एन्ड गेटले अपरेसन गर्ने काम गर्छ बुझ्यो होइन ल अब हाम्रो यसको ग्राफिकल सिम्बल हेरौँ है हामीले भनेको थियौँ नि त लजिकल कुराहरूलाई हामीले ग्राफिकल म्याथमेटिकल कुरामा इजिली रिप्रेजेन्ट गर्न सक्छौँ यसो गरौँ पहिला म्याथमेटिकल अनि हामी ग्राफिकलमा रिप्रेजेन्ट गरौँ है नाउ द म्याथमेटिकल रिप्रेजेन्टेसन अफ एन्ड गेट इच हाम्रो एन्ड गेटको म्याथमेटिकल रिप्रेजेन्टेसन के हो त यो यदि एफ भन्ने एउटा फङ्सन हो भनेदेखि ए डट बी अरू हामीले डटलाई के के रिप्लेस गर्न सक्छौँ म सबैलाई अर भनेर लेखिदिन्छु एक्जाममा चाहिँ कुनै एउटा मात्र लेख्नु होला है ल एफ इक्वस टु एन्ड बी हो अर एफ इक्वस टु हामीले अरू के के लेख्न सक्छौँ त ए इन्टरसेक्सन बी पनि हामीले लेख्न सक्छौँ है हो यो तिनवटा मध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ एक्जाममा है त्यो तिनटै लेखेर टाइम चाहिँ हामीले खेर नफाल्नु होला है तर हामीले बुझ्नको लागि तिनटै हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भयो होइन यसलाई नोटमा लेख्न सक्नुहुन्छ अर्को हामीसँग के छ त म्याथमेटिक सरी अब हामी ग्राफिकल रिप्रेजेन्टेसन नाउ अब हामी के हेर्नेछौँ त ग्राफिकल रिप्रेजेन्टेसन कसको त कुन गेट छ मैले हामीले भन त एन्ड गेट एन्ड गेट इज ल अब यहाँ हामीले चाहिँ चित्र चाहिँ एकदम राम्रो बनाउनु पर्छ है नत्र कतिजनाले यही चित्रले गर्दाखेरि के हुन्छ भन्दाखेरि चित्र नबुझेर मार्क्सहरू कम दिएको पाइएको छ वा चित्रको कारणले चाहिँ धेरैले अलि मार्क्स कमाएको भनेर चाहिँ भनिरह हुन्छ नि स्टुडेन्टले सो चित्र चाहिँ फ्रेस बनाउनु होला है ल म सिकाउँछु एकदम इजी छ चित्रमा के होइन हामीले एउटा सिधा लाइन तान्ने होइन र यसरी आधा रोटी जस्तो क्या होइन हाफ सर्कल आधा सर्कल बनाउने मैले यहाँनिर डबल ट्रिपल लाइन गरेँ डबल नगर्नु होला एउटा लाइन हामीले बनाउनु पर्ने हुन्छ होइन ल त्यसको लागि सिधा लाइन तान्ने र हाफ सर्कल अरू आधा रोटी जस्तो भयो होइन हो अब हामीले के भनेको थियौँ त एन्ड गेटले एक वा एकभन्दा बढी इनपुट लिन्छ हामी दुइटा मात्र देऊँ मैले होइन ल अब एउटा इनपुट ए भयो अर्को इनपुट के भयो त हाम्रो बी भयो र फाइनल्ली यसले के गर्छ त कतिवटा आउटपुट प्रड्युस गर्छ भन त एउटा मात्र गर्छ होइन ल भनेपछि यो हाम्रो के भयो त आउटपुट भयो भर्खर यहाँनिर यसरी थोप्ला बनाउने होइन नि फेरि थोप्ला बनाउन पाइँदैन तर मैले तिमीहरूलाई यो आउटपुट देखाउनको लागि गरिरहेको थिएँ ल यसरी सिधा लाइन एउटा स्केलले तान्नु होला हो र यहाँनिर फङ्सन हामीले लेख्नुपर्छ कि आउटपुट के आयो भनेर ए डट बी वा ए हामीले इन्टरसेक्सन ओर ए ओर बी लेख सरी लेख्न सक्छौँ होइन ल माथिको तिनवटा फङ्सनमध्ये हामी कुन एउटा फङ्सन लेख्न सक्छौँ जुन तिमीलाई इजी लाग्छ होइन त्यो हामी लेख्न सक्छौँ इ हामीले मेन यो चित्र बनाउनु पर्ने थियो चित्रमा के देखाइरहेको छौँ त ए भन्ने इनपुट हो बी भन्ने इनपुट हो र हामीले के गरे हौँ त एफ इक्वल्स टु ए डट बी भनेर आउटपुट आइरहेको छ भन्ने कुरा हामीले बुझिसक्यौँ है ल यति भयो भएन अब हाम्रो बाँकी रहेको के छ भन्दाखेरि ट्रुथ टेबल र एक्जाममा हामीले चार पाँचवटा पोइन्ट लेखे हुन्छ है अब चार पाँचवटा पोइन्टमध्ये के के कुरा फिक्स लेख्नु भन्दाखेरि जस्तो मैले यहाँ सुरुमा भनेको थिएँ एक दुई तिन र ट्रुथ टेबल चारवटा सरी यो चारवटा पोइन्ट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हो है यति लेखेमा मात्र मार्क्स दिन्छ नत्र दिँदैन ल अब हामी टेबल हेरौँ है ल अब ट्रुथ टेबल भयो होइन अब हामी पहिले एउटा टेबल बनाऊँ टेबल के को लागि त हामीले टेबल बनाउनुको रिजन के हो भन त पुरानो भिडियो हेरेको छ भनेदेखि हाम्रो ट्रुथ टेबल बनाउनुको मेन रिजन के हो भन्दाखेरि हाम्रो जति पनि पोसिबल इनपुट र आउटपुटहरू छन् त्यो सबै हामीले थाहा पाउनको लागि के गर्छौँ त हामीले एउटा ट्रुथ टेबल बनाउँछौँ जसमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि इनपुट के हो आउटपुट के हो भन्ने कुरा सबै हामीले त्यहाँनिर पोसिबलहरू दिन्छन् ल ए हाम्रो भयो इनपुट अर्को हाम्रो के छ त बी भन्ने भयो हो र नेक्स्ट हामीसँग के हुन्छ त रिजल्ट रिजल्ट भनेको के छ त एफिकस टु ए डट बी यो हाम्रो पहिले जस्तै टेबल हुनेछ है पहिलो भनेको जसरी हामीले एन्ड अपरेटर पढ्ने बेला जुन टेबल बनाएको थियौँ त्यही टेबल हुनेछ है ल भयो होइन अब हामी हेरौँ हामीसँग टोटल कतिवटा भ्यालुहरू पोसिबल छन् त यहाँ हाम्रो जिरो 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 वान वान जिरो वान वान ओ, हो यति त हो नि योभन्दा पोसिबल भ्यालु छ त अरू छैन नि ल र हामीले न्यान्ड गेटले सरी एन्ड गेटले के गर्छ भने त मल्टिप्लिकेसन गर्ने काम गर्छ ल अब हामी हेरौँ है अब जिरो इन्टु जिरो भनेको कति हुन्छ त जिरो हुन्छ मल्टिप्लाई चाहिँ आउँछ भन्ने मैले जुम गरिरहेको छु है आउँदैन भनेदेखि क्यालकुलेटर युज गर्दा नि हुन्छ अर्को गएर भाइ बहिनीसँग पढ्ने है जिरो वान मल्टिप्लिकेसन आएन भनेदेखि जिरो इन्टु वान भनेको हाम्रो जिरो वान इन्टु जिरो भनेको जिरो वान वान जा वान भयो होइन ल अब यो टेबल हेरेर तिमीले के कुरा थाहा पाउन सक्छौ त भन त टेबल हेरेर हामीले के कुरा कन्क्लुजन दिन सक्छौ भन्दाखेरि यदि यो हाम्रो दुवै भ्यालु ए र बी बोथको भ्यालु वान हुँदाखेरि मात्र हाम्रो के भइरहेको त वान आइरहेछ नत्र जिरो आइरहेछ है हो भन्न खोजेको हामीले के लेख्न सक्छौँ कन्क्लुजनमा इफ बोथ भ्यालु बोथ बोथभन्दा नि अल लेखिदिऊँ न किन भन्दाखेरि अहिले पो दुईवटा हा पछि त हाम्रो तिनवटा चारवटा पाँचवटै हुनसक्छ सो हामीले के लेख्छौँ त इफ अल values आर हाई यदि सबै भ्यालु हाई भयो भनेदेखि के हुन्छ त देन आउटपुट हाम्रो के आइरहेको त आउटपुट विल बी वान अदरवाइज त्यस वान नभएको केसमा के छ यहाँ भन त जीरो बाइनेरी त्यही त हो नि वान छ भनेदेखि वान, वान वान छैन भने यति कुरो त हामीले कमन सेन्स ल्याएर नि भन्न सक्छौँ है ल एकचोटि म अझै बुझाइदिन्छु किनभनेदेखि अहिले थोरै गाह्रो टपिक पनि हो तर एकचोटि बुझेपछि हामीले सबै कुरा बुझ्नु एकदम इजी भइरहेको हुन्छ है ल यसले के देखायो भन्दाखेरि यदि सबै भ्यालु हाई छ भनेदेखि वा हाम्रो वान छ भनेदेखि मात्र आउटपुट हाम्रो वान छ बाँकी सबै केसमा बाँकी सबै कन्डिसनमा हाम्रो के भइरह भ्यालुहरू जिरो छ भन्नुको मिनिङ अदरवाइज हाम्रो सबै भ्यालुहरू वा आउटपुटहरू जिरो आउँछन् ल अब यहाँ हेर्न सक्नुहुन्छ म्याथमेटिकल रिप्रेजेन्टेसन त मैले भनिदिइसकेँ यो गेटको चित्र नि बनाउन मैले भनिदिइसकेँ र मेन हाम्रो यसमा के थियो भन्दाखेरि यो टेबल हामीले कसरी बनाउने भन्ने कुरो थियो है र टेबल बनाएर हामीले के देखायौँ त ए र बीको कतिवटा भ्यालु चाहिँ पोसिबल हुनसक्छ त्यो सबै हामीले हेऱ्यौँ र त्यसको रिजल्ट पनि हेऱ्यौँ र कन्क्लुजन हामीले यो निकाल्यौँ होइन ल कतिले के गर्छन् भन्दाखेरि यो कन्क्लुजन माथि नै लेख्छन् है र माथि कसरी लेख्छन् भन्दाखेरि कतिले अब रटेर गरे हुन्छन् होइन सो तिमीले के गर्न सक्छौ त यो कन्क्लुजन लेख्नको लागि माथि यसरी ठाउँ छुट्याउन सक्छौ क्या यहाँनिर चाहिँ थोरै यसरी ग्याप राखिदिने होइन लेख्नको लागि र टेबल बनाइसकेपछि तिमीले यसलाई हेरेर इजिली लेख्न सक्छौ है भयो होइन ल एक्जाममा यति लेख्यौ भनेदेखि पुग्छ है अब हामी के को बारेमा हेरौँ त एन्ड गेट सक्यो अर्को हाम्रो बाँकी रहेको छ अर्गेट है ल अब हामी हेरौँ अर्गेट भनेको के हो यहाँ हेर र मैले के कुरा चाहिँ कमन लेख्नुपर्छ भनेको भनेको थिएँ त हाम्रो सबै गेटहरू के हुन्थ्यो एउटा इलेक्ट्रोनिक सर्किट नै हुन् है ल भनेको अर गेट इज एन इलेक्ट्रोनिक सर्किट यो हाम्रो एउटा इलेक्ट्रोनिक सर्किट हो वान ओर मोर इनपुट बट तर के गरिदिन्छ त यसले लास्टमा एउटा मात्र आउटपुट प्रड्युस गर्छ है भन्नुको मिनिङ फाइनल्ली इट प्रोड्युसेस ओन्ली वान आउटपुट अरू यहाँनिर चाहिँ ठाउँ छोड्न सक्छौ त्यो हाम्रो यो कन्क्लुजन लेख्नको लागि है ल ला मैले यहाँनिर चाहिँ थोरै यति ठाउँ राखिदिएँ है कन्क्लुजन लेख्नको लागि भयो होइन ल अब हामी सेकेन्ड पोइन्टमा के लेख्यौँ त यसलाई चाहिँ हामीले के भन्न सक्छौँ एडिसन भन्न त सक्छौँ तर ठ्याक्कै हाम्रो अल्जेब्रिक जस्तो हुँदैन है सो मैले त्यो पोइन्ट चाहिँ स्किप गरेँ होइन हामीले अब के लेखौँ त यहाँनिर उही युज प्लस अपरेटर नि युज गर्न सक्छौँ अर्को भनेको हामीले यस्तो होइन हामीले कन्जक्सन सरी कन्जक्सन होइन हाम्रो डिसजङ्क्सन हुन्छ यसमा डिसजङ्सन अपरेटर पनि युज गर्न पायो अरू हामीले यहाँनिर युनियन अपरेटर पनि युज गर्न पाउँछौँ है युज अपरेटर्स हो विन युज प्लस डिसजङ्सन अर युनियन अपरेटर्स ल अब हामी म्याथमेटिकली रिप्रेजेन्ट गरौँ न त म्याथमेटिकली रिप्रेजेन्टेसन ल म्याथमेटिकल रिप्रेजेन्टेसन गर्न हामीले के युज गरेका छौँ त फङ्सन यदि कुनै पनि फङ्सन एफ छ भनेदेखि अरू पनि मान्दा हुन्छ तर हामीले प्रायः म्याथमेटिक्समा जेनरल टर्महरूलाई नै लिएर हुन्छौँ है ल फङ्सनलाई हामीले प्रायः एफले रिप्रेजेन्ट डिनोट गरिरहेको हुन्छौँ होइन सो मैले के गरेँ त एफ लेखेँ र इक्वस टु ए र बी दुइटा इनपुट भयो तिन चारवटा लेख्दा नि हुन्छ तर दुइटाले नै पुग्छ भनेदेखि तिन चारवटा किन लेख्ने होइन ल भयो होइन ए र मैले के लेखेँ त बी अब भन त म यहाँनिर कुन अपरेटर युज गर्न सक्छु कि त प्लस कि त डिस कि त युनियन होइन सबैको कुरो एउटै त हो नि ल भयो होइन म यहाँनिर के लेखिदिन सक्छु त प्लस ए प्लस बी पनि लेख्न सक्छु यसको ठाउँमा ए डिसङ्क्सन बी पनि लेख्न सक्छु र फाइनली एउटा हामीसँग कुन बाँकी रहेको छ भन्दाखेरि एफ इक्वल्स टु ए युनियन बी ल यी तिनवटा मध्ये कुनै एउटा लेख्न सक्छौ है यो चाहिँ मेरो एक्जाम नभएको कारणले मेरो भन्दा नि तिमीहरूले चाहिँ सबै बुझिराख्नुपर्छ भन्ने भ्यू हो मेरो होइन सो मैले तिनटै कुरा लेख्थेँ है तर तिमीले एउटा मात्र लेख्न सक्छौ इक्जाममा तर तिमीले नोट कपीमा चाहिँ तिनटै लेख है पछिसम्म काम लाग्छ सबै सिम्बलहरू हामीले बुझ्नुपर्छ नि त सबै अहिले नै बुझ्यो भने पछि हामीलाई एकदम सजिलो हुन्छ पछि चाहिँ कन्फ्युजन हुने हाम्रो मिस्टेक हुने चान्स चाहिँ एकदम कम हुन्छ है ल अब हामी ग्राफिकल रिप्रेजेन्टेसन के <coughs> गर्छौँ त ग्राफिकल रिप्रेजेन्टेसन ल यो हामीले अहिले एन्सर नै दिइरहेछौँ है कतिसुक मनमा होला दाइले पढाइराख्नु भएको छ हामीले सल्युसन नै दिइरहेको छौँ एक्जाम्पल नै हामीलाई क्वेसन सोध्छ क्या वाट इज बुलेन अल्जेब्रा भनेर सोध्छ कि त वाट इज लजिक गेट अर वाट इज बेसिक गेट भनेर सोध्छ होइन र फाइनल्ली के भन्छ भन्दाखेरि एक्सप्लेन एन्ड गेट अर गेट एन्ड नट गेट भन्छ कहिले काहीँ डिफ्रेन्स भनेर सोध्छ होइन तर डिफ्रेन्सहरू सोधेको चान्सेसहरू अलिक कम नै छ है होइन सायदै छ होला यति मलाई डिफ्रेन्स पनि जान्न मन लागमा हामीलाई कन्ट्याक्ट गर्न सक्छौँ म थोरै थोरै भनिदिन्छु होइन थोरै भन्नाले लगभग ला तिमीलाई चाहिने कुरा चाहिँ सबै कभर गरिदिन्छु है ल भयो होइन अब हामी आऊँ फेरि आफ्नै टपिकतिर ल योभन्दा हामी अगाडि कस्तो चित्र बनाएको थियौँ भन त यहाँ हेर ए हाम्रो के थियो त सिधा लाइन र आधी हाम्रो रोटी थियो अरू हामीले यसलाई आधा चन्द्रमा नि भन्न सक्छौँ है अब हाम्रो के बाँकी रहेको छ त अर्गेटको हाम्रो सिम्बल अर्गेट भनेको हामीले के गर्छौँ भन्दाखेरि ठ्याक्कै यो सुरुको त हाम्रो आधी चन्द्रमा हुने नै भयो तर फर मतलब भन्न खोजेको यो आधा हाम्रो सर्कल हुन्छ है यारी यारी के हुन्छ त हाम्रो आधी सर्कल हुन्छ तर फरक के हुन्छ सिधा लाइनको सट्टा हामीले यहाँनिर के युज गर्छौँ त ठ्याक्कै हामीले सँगसँगै यसलाई पनि आधी चन्द्रमा नै युज हुन्छ है भन्न खोजेको एउटा ठुलो आधा हाफ सर्कल र एउटा सानो हाफ सर्कल जस्तो हुन्छ है ल मैले एउटा सिधा बनाएँ होइन सिधा भन्दा पनि एउटा कर्व बनाएँ है पै थोरै ल एउटा मैले यस्तो गोलो जस्तो बनाएँ होइन अर्को म के गर्छु त आधी इ हो यस्तो चित्र हुन्छ है ल हामीलाई बनाउनु पर्ने के हो त एउटा ठुलो आधा सर्कल आधा वृत्त बनाउने त्यसपछि सानो एउटा आधा भएको बनाइदिने है ल भयो होइन अब मेन चित्र यही हो अब हामीलाई बाँकी भनेको के हो त इनपुट दिने र आउटपुट निकाल्ने त हो नि मैले एउटा र दुइटा इनपुट दिएँ है तिमीले तिन चारवटा नै दिन सक्छौ तर बढी किन दिने होइन हाम्रो बुझ्न चाहिँ सजिलो होस् भन्नुको लागि मैले दुइटा दिएँ तिमीले तिनवटा दिए नै कुरो के हो त जतिवटा इनपुट दिए नि यसले एउटा मात्र आउटपुट प्रड्युस गर्छ भयो होइन अब यो हाम्रो इनपुट के भयो त ए भयो अर्को हाम्रो इनपुट B F F A बी भयो र फाइनली यसले एउटा आउटपुट प्रड्युस गर्छ जसलाई हामीले के भन्छौँ त एफ इक्वस टु एफ भनेर भन्छौँ तर एफ भनेको के हो त आउटपुट यो ए प्लस बी यहाँ प्लस भन्नुको मिनिङ अर हो है यहाँ जोडिने होइन नि म तिमीहरूलाई देखाउँछु ल भयो होइन हो यति कुरो है हाम्रो फिगर मेन भनेको आधा सर्कल र अर्को हाम्रो आधा सर्कल यो दुइटा सिम्बल भनेको त इनपुट र आउटपुटको लागि हो ला है ल भयो होइन अब हामी के हेरौँ त एउटा ट्रुथ टेबल बनाएर हेरौँ न त यसको पनि ट्रुथ टेबल के को लागि त यसको पोसिबल जति पनि भ्यालुहरू छ त्यो पत्ता लगाउनको लागि पोसिबल भ्यालु के के को त एउटा त हामीले कुन कुन भ्यालुहरू इनपुट दिन सक्छौँ अर्को भनेको त्यो भ्यालुहरू इनपुट दिँदा के के आउटपुटहरू चाहिँ प्रोड्युस गर्न सक्छौँ त्यो कुराको बारेमा हामी हेर्नेछौँ जुन हामीलाई कसले मद्दत गर्छ त ट्रुथ टेबलले भयो होइन ल अब आम हामी एउटा अब के गरौँ त टेबल बनाऊँ होइन ल एउटा टेबल बनाऊँ है त टेबल बनाइरहेको छु थोरै बेर पख है ल भयो होइन एकछिन भखै हामी अलि राम्रो टेबल बनाऊँ न होइन अलि हेर्न नि सजिलो होस् भन्ने भ्यू होइन मेरो ल थोरै बेर पख त्यसको लागि ल भयो होइन ट्रुट टेबल हामी के को लागि गइरहेको थियौँ त कुन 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 इनपुट दिँदाखेरि चाहिँ हाम्रो के के आउटपुटहरू चाहिँ हेर्न सक्छौँ त्यो रिजल्टहरू पत्ता लगाउनको लागि हामी चाहिँ ट्रुथ टेबल बनाउँदैछौँ है ल अब हामी हेरौँ ट्रुथ टेबल कसको त कसको लागि भन त अर गेटको लागि ट्रुथ टेबल फर अर गेट हामी अर गेटको लागि के गर्दैछौँ त ट्रुथ टेबल बनाउँदैछौँ ल अब एउटा हामी टेबल बनाऊँ है के गरौँ त एउटा टेबल बनाऊँ हामी ल भयो होइन अब हामीसँग इनपुट के के हुनसक्छ त कि त मैले दुइटा ल्याएको छु अहिले यहाँ ए र बी अर्को हाम्रो रिजल्ट भनौँ अरू आउटपुट भनौँ दुवै हाम्रो लागि सेम हो है ल यति त बुझ्यौँ र फङ्सनको भ्यालु हामीले कति राखेका छौँ त ए इक्वल्स टु ए प्लस बी यति त हामीले बुझिसक्यौँ अब हामी जति पनि पोसिबल छ त्यो सबै भ्यालुहरूलाई हामी अब यहाँनिर लाइन बाई लाइन राखौँ है ल के गरौँ त सबैलाई लाइन बाई लाइन राखौँ अब ए को भ्याल्यु के के हुनसक्छ र बीको भ्यालुहरू के के हुनसक्छ भन्दाखेरि हाम्रो ए को जिरो बीको नि जिरो हुनसक्छ अर्को भनेको ए को जिरो बीको वान त्यसपछि हाम्रो ए को वान बीको जिरो र फाइनली दुबईको भ्यालु वान हुन सक्छ र यो अपरेसन हाम्रो जुन अर अपरेसन छ नि लगभग हाम्रो के छ त एन्ड जस्तै छ है तर लास्टमा थोरै फरक छ जुन हामीले एन्ड सरी अर अपरेटर पढाउने बेला डिटेलमा हेरिसकेका छौँ है त्यो भिडियोमा गएर थाहा पाउन सक्नुहुन्छ जिरो प्लस जिरो भनेको जिरो भन्नुको मिनिङ जिरो अर जिरो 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 अर वान अर जिरो प्लस वान हाम्रो वान नै हुन्छ वान प्लस जिरो हाम्रो वान नै हुन्छ वान प्लस वान खासमा हुनुपर्ने टु हो तर हामीले के भनेको छ भन्दाखेरि हाम्रो नर्मल सरी बुलेन अल्जेब्रामा गर गर के गर्दैन त कुनै पनि नम्बरले हाम्रो कफिसियन्ट र हाम्रो एक्सपोनेन्सियल सपोर्ट गर्दैन भनेको मिनिङ ए प्लस ए गऱ्यो भनेदेखि टु ए हुँदैन क्या या हाम्रो टु हटिदिन्छ र ए नै हुन्छ भन्नुको मिनिङ के भइरहेछ त जिरो प्लस जिरो गऱ्यो भनेदेखि हाम्रो जिरो नै हुन्छ यहाँनिर ए को भ्याल्यु जिरो थियो अब ए को भ्याल्यु वान भयो भनेदेखि वान प्लस वान भनेको यो वान नै हुन्छ भयो होइन ल यति बुझ्नु पर्ने थियो भनेपछि हाम्रो वान प्लस वान कति हुन्छ त वान नै हुन्छ अब यो टेबल हेरेर तिमीहरूले के बुझ्न सक्छौ कतिले बुझ्यो होला कतिले बुझेन होला एकछिन सोच न थोरै बेर भिडियो पज गरेर हेर त हामीले यदि डुबई इनपुट जिरो भएको केसमा मात्र के भइरहेको त हाम्रो आउटपुट जिरो आइरहेछ क्या हेर न ए र बी डुबईको भ्यालु जिरो हुँदा मात्र आउटपुट हाम्रो जिरो आइरहेछ बाँकी सबै केसमा के भइरहेछ त हाम्रो आउटपुट वान आइरहेछ वान आइरहेछ वान आइरहेछ हो भनेपछि हामी कन्क्लुजन के लेख्न सक्छौँ त इफ बोथ भ्यालु अफ एन्ड बी इज जिरो देन आउटपुट इज जिरो अदरवाइज वान भन्नुको मिनिङ यदि दुवै सिग्नलको वा इनपुट सिग्नलको भ्यालु लो वा जिरो आइरहेछ भनेदेखि मात्र हाम्रो सर्किटमा करेन्ट पास हुँदैन ओर हाम्रो जिरो हुन्छ अदरवाइज हाम्रो सबै वान हुने भयो अरू हाम्रो करेन्ट पास हुने भयो है ल भयो होइन हामी अब यसमा कन्क्लुजन के लेख्न सक्छौँ यहाँ मैले ठाउँ छोडिँदा तिमीहरूलाई एक्जाममा ट्रिक सिकाइदिएको होइन ल इफ बोथ इनपुट सिग्नल आर लो लो भनम जिरो भनम होइन अफ भनम फल्स भनम सरी जिरोलाई अफ भन्छौँ है अन होइन सबै के हो त हाम्रो सेम थिङ हो है त्यो हामी झुकिनु भएन है ल मैले सुरुमै भनिदिएको छु जिरोको मिनिङ के के हुन्छ त फल्स अफ हाम्रो अरू के हुन्छ त नो र हाम्रो अफ भन्ने हुन्छ होइन ल यति भयो भनेदेखि सरी दुवै हाम्रो अफ हुँदाखेरि लो हुँदाखेरि मात्र हाम्रो के हुन्छ त जिरो यो बोथ इनपुट सिग्नल सिग्न जिरो देन आउटपुट हाम्रो के भइरहेछ त जिरो भइरहेछ र होइन भनेदेखि अदरवाइज अदरवाइज आउटपुट विल बी वान हेर न यदि दुवै जिरो छ भनेदेखि मात्र हाम्रो जिरो हुन्छ होइन भनेदेखि सबै हाम्रो वान हुन्छ यसलाई अर्को भाषामा के लेख्न सक्छौँ त इफ एनी आउटपुट सरी एनी इनपुट इज वान देन आउटपुट इज जेरो सरी देन आउटपुट इज हाई हेर न चाहे हाम्रो एउटा वान होस् चाहे हाम्रो दुईवटा वान होस् होइन यदि इनपुटमा वान छ भनेदेखि आउटपुटमा वान, वान भइरहेछ अदरवाइज जिरो होइन दुवै कुरोलाई लेख्न सक्छौँ तर दुवैको मिनिङ हाम्रो सेम नै हो है ल त्यसमा झुकिनु भएन र हाम्रो फाइनल रहेको छ गेट नट गेट र नट गेट, गेट चाहिँ हाम्रो सबसे सजिलो गेट हो है एकदम इजी गेट भनेको हाम्रो नट गेट हो र मैले भनेको थियो नाम लेख्ने बेला स्मल चाहिँ नलेख्नु होला है न त यो नामिङ नाम लेख्ने बेला पनि माक्स काट्न सक्छ है त ल नट गेट हाम्रो के हो त इलेक्ट्रिक सर्किट हो नट गेट सरी मै भन्छु के स्मल नलेख्नु मै लेखिदिन्छु है ल केही छैन हामीलाई टाइममै सुधार्नुपर्छ नट गेट इज अल्सो एन इलेक्ट्रिक सर्किट यो पनि त हाम्रो इलेक्ट्रिक सर्किट नै हो जसले के गर्छ भन्दाखेरि विच टेक्स इनपुट जसले इनपुट लिन्छ एन्ड प्रड्युस प्रड्युस आउटपुट नै हो तर म यहाँनिर के लेखिदिन्छु एक्स्ट्रा त रिभर्स आउटपुट क्या रिभर्स आउटपुट र नामले नै धेरै कुराहरू क्लियर भइरह्यो होला रिभर्स भनेको उल्टो हो क्या यसले के गर्छ भन्दाखेरि इनपुट त लिन्छ तर के गर्छ त आउटपुट प्रड्युस गर्ने बेला ठ्याक्कै रिभर्स वा ठ्याक्कै उल्टो हुन्छ जसलाई हामीले कम्प्लिमेन्ट पनि भन्छौँ है आउटपुट रिभर्सलाई हामीले अलिक कम्प्लिमेन्ट भन्दा नि हुन्छ नझुक्किनु होला ल बोथआर सेम थिङ ल यसले के भन्यो भन्दाखेरि हामीले कुनै पनि इनपुट दिँदाखेरि ठ्याक्कै यसले रिभर्स वा उल्टो पार्छ भनेपछि जिरो दियो भनेदेखि वान र वान दियो भनेदेखि यसले जिरो हाम्रो कन्भर्ट गरिरहन्छ इट क्यान बी रिप्रेजेन्टेड हामी यसलाई के युज गरेर रिप्रेजेन्ट गर्न सक्छौँ त इट क्यान रिप्रेजेन्ट युजिङ हाम्रो कि त यस्तो बार अपरेटर अर हामीले यसलाई प्राइम अपरेटर भर्खरै म तिमीहरूलाई देखाउँछु हाम्रो यो प्राइम अपरेटर युज गरेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ है यो बिचको अपरेटर हो है हो त्यो युज गरेर के गर्न सक्छौँ हामीले कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्न सक्छौँ अब हामी म्याथमेटिकल फङ्सन हेरौँ न ल म्याथमेटिकल म्याथमेटिकल रिप्रेजेन्टेसन भनौँ न त ल अब म्याथमेटिकल रिप्रेजेन्टेसनले हामीलाई के देखाउँछ भन्दाखेरि यसलाई चाहिँ हामीले एक्सप्रेसनमा होइन कसरी राख्न सक्छौँ भन्ने कुरा देखाउँछ होइन एफ इक्वस टु ए प्राइम अरू हामीले यसलाई एफ इक्वस टु ए कम्प्लिमेन्ट होइन यसमा त हामीले एउटा मात्र इनपुट दिँदा नि हुन्छ क्या हाम्रो जुन प्लस थियो र हाम्रो अर्को हाम्रो एन्ड र अर थियो त्यो हाम्रो बाइनेरी अपरेटर थियो क्या भन्नु खोजेको अपरेसन गर्नको लागि हामीलाई मिनिमम दुईवटा भेरिएबल वा दुईवटा सिम्बल चाहिन्थ्यो क्या होइन त्यस्तै प्लस गर्नको लागि ए र बी दुइटा चाहियो नि त ए प्लस मात्र गरेर हुन्छ त हुँदैन नि हो तर हाम्रो यो कम्प्लिमेन्टमा के युनिकनेस छ भन्दाखेरि यो हाम्रो युनेरी अपरेटर हो क्या यसलाई चाहिँ हामीले एउटा एउटा के भन्छ नि हो एउटा भेरिएबल वा एउटा मात्र हामीले अपरेन्ट्स युज गरेर पनि सक्सेसफुल्ली अपरेसन गर्न सक्छौँ है, ग्राफिकल रिप्रेजन्टेशन। ग्राफिकल रिप्रेजन्टेशन। है अब हामी के हेरौँ त यसको ग्राफिकल रिप्रेजेन्टेसन ग्राफिकल रिप्रिजेन्टेसन भयो होइन ल अब चित्र बनाउन सबसे सा सजिलो भने सरी ल चित्रमा हामीले के गर्नुपर्छ भन्दाखेरि नट गेटको लागि ट्राइङ्गल बनाउनु पर्ने हुन्छ है र सबभन्दा बढी बनाएको तिमीले ट्राइङ्गल नै होला है लाइफमा ट्राइङ्गल र सर्कल के बनाउँछौ त हामीले सुरुमा एउटा ट्राइङ्गल बनाउँछौ है ट्रायङ्गल त सबैले आउँछ ल म एकचोटि अझ देखाइदिन्छु ट्राइङ्गल चाहिँ ठ्याक्कै यस्तै सेपको हुनुपर्छ है यस्तो बनाउन पाइँदैन कस्तो बनाउनु पर्छ त हाम्रो ठ्याक्कै यहाँनिर चाहिँ हाम्रो था भर्टिकल लाइन हुनुपर्छ वा ठाडो लाइन चाहिँ यसरी हुनैपर्छ एउटा त्यसपछि हामीले के गर्छौँ त यसको नाकामा एउटा सर्कल सानो सर्कल है ओ, यो हो है ओ, यो भनेको नट हो क्या होइन हो योभन्दा अगाडिको सिम्बलमा हाम्रो केही पनि थिएन त्यस्तो भन्नु खोजेको मिनिङ यहाँ हेर त आउटपुट दिने बेला सिधा लाइन गएको थियो है त्यो कुरो चाहिँ नोटिस गर्नु के गरेका थियौँ त हामीले सिधा लाइन लगाएको थियौँ तर हाम्रो यसमा के हुन्छ भन्दाखेरि हाम्रो ट्रायङ्गल हुन्छ र अगाडि यसको के हुन्छ त सानो एउटा गोलो हुन्छ है र हामीले के भनेको थियौँ यसमा एउटा मात्र इनपुट भए पनि इनफ हुन्छ यसलाई एउटा मात्र अपरेटरले पनि इजिली प्रोसेस गर्न सक्छ र यो हाम्रो के भयो आउटपुट ल भनेपछि हामीले ए इनपुट दियौँ यसले के गर्छ त त्यसको प्राइम वा त्यसको हाम्रो कम्प्लिमेन्ट वा बार भनौँ त्यो चाहिँ हामीलाई आउटपुट दिन्छ अब हाम्रो ट्रुथ टेबल र सबसे सजिलो भनेको हाम्रो नट गेटकै हो है योभन्दा इजी केही पनि छैन ल अब हामी एउटा टेबल बनाउनु त भयो होइन ल अब ट्रुथ टेबल हामीले के हेर्छ त यसको पोसिबल इनपुटहरू के के हुनसक्छ र त्यो इनपुट दिँदाखेरि हामीले चाहिँ के के, के कुराहरू चाहिँ आउटपुट पाउन सक्छौँ भन्ने कुरा आज हामी गर्छौँ है त ल भयो होइन फर्स्टमा हामी के गर्छौँ त ए इनपुट दिन्छौँ र त्यसैको आउटपुट हामी हेर्छौँ है ल ए भनेको हाम्रो इनपुट भयो ए फिक्स टु ड्यास भनेको हाम्रो आउटपुट जसलाई हामीले के पनि भन्न सक्छौँ त ए प्राइम पनि भन्न सक्छौँ है ल ए को भ्याल्यु कि त जिरो कि त वान भयो होइन ल अब जिरो भयो भनेदेखि वान हुन्छ वान भयो भनेदेखि जिरो हुन्छ हामीलाई पहिल्यै भनिसकेको त नट गेट भनेको हाम्रो के हो त प्राइम हो क्या सरी प्राय होइन गेट भनेको हाम्रो ठ्याक्कै रिभर्स अपरेसन हो क्या हामीले यसमा के गर्छौँ त जिरो इनपुट दिँदाखेरि यसले वान बनाउँछ वान दियो भनेदेखि यसले जिरो बनाउँछ है हो अघि हामीले ठाउँ छोडा थियौँ कि थिएनौँ यहाँ तिमीले लेख्न सक्छौ इफ वी इनपुट लो भनौँ जिरो भनौँ अफ भनौँ सबै सेम थिङ हो होइन जिरो देन आउटपुट वान होइन एन्ड इफ इनपुट वान देन आउटपुट जिरो होइन ल यति त हो नि जिरो दिँदाखेरि वान वान दिँदाखेरि जिरो ल यति तिमीहरूले जान्यो भनेदेखि इक्जामको जुनसुकै क्वेसन सल्भ गर्न सक्छौ यी हामीलाई यही चार पाँच लाइन लेख्नु पर्ने हुन्छ र तिमीहरूले पुरानो क्वेसन पल्टाएर हेर्न सक्छौ होइन कि त हामीलाई एन्ड गेट अर्गेयर अर्गेट अर नर्ग सरी नट गेट सोधिरा हुन्छ र तिनीहरूकै हाम्रो सिम्बल सोधिरह हुन्छ फङ्सन सोधिरह हुन्छ होइन र त्यसकै हाम्रो हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन अर्थ रुथ टेबल सोधिरा हुन्छ है लगभग हाम्रो जति पनि पोसिबलहरू थियो नि त्यो सबै हामीले डिस्कस गरिसकेका छौँ है भिडियो एकचोटि दोहोऱ्याएर हेर्न सक्छौँ र कतिले के गर्छन् भन्दाखेरि म यहाँ सानो छोटो एउटा ट्रिक दिन्छु कतिले के गर्छन् भन्दा भाइ बहिनी यो एन्ड गेट अर गेट र नट गेटको एकैचोटि सिधै एक्सप्लानेसन दिन सुरु गर्छन् है तर तिमीले के गर्न सक्छौ तपाईँले लजिक गेट भनेको के हो एक लाइन लेख्ने के होइन हो र त्यसपछि एक लाइन अझ के लेख्न सक्छौ भन्दाखेरि एन्ड गेट अर गेट एन्ड नट गेट आर टाइप्स अफ बेसी गेट्स त्यसपछि एक्सप्लेन गर के तिमीलाई चाहिँ एक्स्ट्रा मार्क्स एक्स्ट्रा भन्दा नि अरू क्वेसनको लागि चाहिँ एक्स्ट्रा मार्क्स पाउन सक्छौ है ल यसले चाहिँ राम्रो इम्प्रेसन पार्छ र यो रिलेटेड केही पनि कन्फ्युजन भएमा हामीलाई सोध्न सक्छौ र हामीले जति पनि क्वेसनहरू छन् नि सबै हामीले डिस्कस गरिसकेका हौँ है तिमीलाई थाहा पाएको छैनौ होला किनभनेदेखि क्वेसन ब्याङ्क त पल्टा छैनौ होला र मैले सबै पल्टाएर हेरेँ होइन यसमा के सोधेको थियो भन्दाखेरि एन्ड अर र नट गेटको डिस्क्रिप्सन तिनटैको सोध्यो भनेदेखि चार चारवटा पोइन्ट दिँदा भयो होइन कहिलेकाहीँ दुइटा सोध्छ भनेदेखि ट्रु टेबल नै बनाइदिने र फङ्सनहरूको तिन चारवटै तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ त्यो पनि लेखिदिने या हाम्रो ग्राफ बनाइदिने होइन कहिले काहीँ ट्रुथ टेबल मात्र बनाउनु भन्छ कहिले काहीँ हाम्रो यो चित्र मात्र बनाउनु भन्छ होइन तर हामीले सबै पढिसकेका छौँ ल आजलाई हामी अब बिदा माग्छौँ होइन र बिदा माग्नुभन्दा अगाडि हाम्रो च्यानल लाइक सब्सक्राइब र सेयर गरिदिनु होला र केही कन्फ्युजन भएमा हामीलाई चाहिँ कमेन्ट गर्नु होला है र कमेन्ट युट्युबमा नि गर्न सक्नुहुन्छ अर्को हाम्रो नेपाल अनलाइन ने स्कुल भन्ने नन प्रफिट च्यानल छ त्यहाँ पनि आफ्नो कुराहरू नबुझेको कुराहरू सेयर गर्न सक्नुहुन्छ कम्प्युटरको मात्र होइन तपाईँहरूले साइन्सको सोसलको म्याथको सबैको क्वेसनहरू हाल्न सक्नुहुन्छ है यति भन्दैछ म बिदा मागेँ भिडियो दिएकोमा धेरै धन्यवाद है